आइक्यूको विभिन्न किसिमका टपिक्सहरू नेपालमा आवश्यक पर्ने शाखा अधिकृत नासु सुब्बा, असही इन्सपेक्टर, राष्ट्रिय अनुसन्धान लगायत सम्पूर्ण कोर्सको लागि क्वेसन एन्सर सोल्युसन र मोडल क्वेसनहरू, ओल्ड क्वेसनहरू, ट्रिकी क्वेसनहरू, क्वेसनमा कस्तो कस्तो ट्रिक प्रयोग गर्ने सबै मैले यो बुकमा सङ्कलन गरेको छु। यो बुक एकपट्टि तपाईँहरूले लगाएर घरमा अध्ययन गर्न सक्नुहुन्छ। धेरै साथीहरूलाई घरमै बसेर पढ्न सजिलो होस् भनेर सबै व्याख्या गरिदिएको छु। व्यावहारिक रूपमा व्याख्या गर्दै भएर यो बुक पढ्न सजिलो छ, पक्कै पनि एकपट्टि पढ्नुहोला। मैले बनाएको यो टिच फर नेपाली युट्युब च्यानलमा तपाईँहरूलाई सजिलो लागिरहेको छ, भिडियोहरू मन परिरहेको छ, सरले अरू पनि यस्तो भिडियो बनाइदिए हुन्थ्यो भन्ने छ भने पक्कै पनि मेरो यो च्यानललाई एकचोटि सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला र छेउमा रहेको बेल आइकनलाई तपाईँले क्लिक गरिदिनु भयो भने अन्य भिडियोहरू आएको नोटिफिकेसन पनि आउनेछ। साथसाथै तपाईँले हेरेको यो भिडियोलाई एकचोटि पक्कै पनि सेयर गरिदिनुहोला। सेयर गरिदिनु भयो भने तपाईँ जस्तै अन्य पनि नेपालको दुर्गम ठाउँमा बसेर पढ्ने साथीहरूलाई पनि यो भिडियो सजिलै प्राप्त हुनेछ। त्यसको लागि एउटा सेयर चाहिँ पक्कै पनि गर्नुहोला। नमस्कार, टिच फर नेपाली युट्युब च्यानल हेरेर बसमाएका सम्पूर्ण विद्यार्थी मित्रहरूलाई म स्वागत गर्न चाहन्छु। सदा चाहिँ मैले युट्युबमा तपाईँलाई नयाँ नयाँ भिडियोहरू बनाएर राख्ने प्रयास गरिरहेको छु। समयले अलिकति भइरहेको छैन काम गर्न पनि। मैले योभन्दा अगाडि पनि बाउछोराको उमेर सम्बन्धी क्वेसन पार्ट वानमा मैले तपाईँलाई केही क्वेसनहरू सिकाएको थिएँ। म अब त्यसकै उमेर सम्बन्धीकै बाउछोराको उमेरकै डिपेन्डिपेन्ट क्वेसनहरू पार्ट टूमा म तपाईँलाई केही क्वेसनहरू बनाउने छु। हेरौँ, क्वेसन नम्बर वान, पार्ट टूको क्वेसन नम्बर वानमा चाहिँ रबिनको हालको उमेर, रबिनको क्वेसन चाहिँ बुझ्नु पऱ्यो। क्वेसन बुझ्ने र क्वेसनले भनेको सबै कुरा अप्सनमा म्याच गराउने, जुन अप्सन म्याच भयो त्यही अप्सन राइट भयो। रबिनको हालको उमेर श्यामको, होइन दुईवटा पात्र, रबिनको हालको उमेर श्यामको उमेरको 2/5 भनेको 5/2 भाग, यो दुई क्या पनि 5 भनेको 5/2 भाग, 1/5 भनेको 5/1 भाग, त्योलाई 5 भाग लगाउनु र त्यो 5 भागमध्येको 2 भाग चाहिँ कसको रहेछ त श्यामको उमेरको 5/2 भाग चाहिँ रबिनको उमेर रहेछ। रबिनको हालको उमेर श्यामको उमेरको 5/2 भाग चाहिँ छ। 8 वर्ष पछाडि, पछाडिका वर्ष के गर्ने जोड्ने, उसको उमेर श्यामको उमेरको ठिक आधा हुनेछ। अहिले रबिन श्यामको 5/2 भाग छ, तर 8 वर्ष पछाडि रबिनको उमेर के हुने रहेछ त ठिक आधा हुने रहेछ, श्यामभन्दा ठिक आधा हुने रहेछ। भने श्यामको हालको उमेर कति होला, भने श्यामको उमेर चाहिँ कति हो त यी अप्सन चाहिँ कसका हुन् त यी सबै श्यामका। किन यी अप्सन श्यामका भए, क्वेसनले अन्त्यमा कसको सोध्यो त श्यामको सोध्यो, श्यामको सोध्ने बित्तिकै अप्सन चाहिँ कसका हुन् त श्यामका। मानौ श्याम, श्याम 40 वर्षको हुने हो भने, 40 वर्षको हुने हो भने रबिन, रबिन कति वर्षको हुन्छ त अप्सनमा यसरी नै चेक गर्ने। 40 वर्षको हो भने 40 को 2/5 भनेको के हो त 40 को 5/2 भाग हो, 5/2 भाग 40 को भने चाहिँ इन्टु 40 गरिदिनु है, कति आयो 8, 8 × 2 = 16 भनेपछि रबिनको अहिलेको उमेर कति रहेछ 16 वर्ष रहेछ। ए भन्नुभयो त 5/1 भयो, 40 लाई 5 यसरी गरे पनि हुन्छ, तपाईँले यो यसरी निकालिदिनु भयो, नभए 40 लाई 5 भाग गरिदिनु कति आयो 8, 40 को 5 भागको 5 टुक्रा लगायो भने 8×5 = 40, 5/1 भाग भने कति रहेछ 8, 1 भाग भनेको 8 हो भने 5/2 भाग भने कति भयो 8×16, त्यसरी गरे पनि भयो भने रबिनको उमेर कति रहेछ अहिले 16 रहेछ। श्याम 40 हुँदा 40 को 5/2 भाग भने 5/1 भाग भनेको 8, 5 ले 5 भाग गर्ने बित्तिकै 8, 5/2 भाग भनेको 16। अब क्वेसनले के भन्छ, पहिलो ल्याङ्ग्वेज हो, दोस्रो ल्याङ्ग्वेजले के भन्छ, 8 वर्ष पछाडि, पछाडिका वर्ष के गर्ने हामी जोड्ने, +8 + दुवैतिर जोड्ने, कति भयो 16, 8 कति भयो 24, 40, 8 कति भयो त 48 हो। 8 वर्ष पछाडि उसको उमेर श्यामको उमेरको ठिक आधा हुनेछ अरे, श्यामको उमेरको ठिक आधा रबिनको उमेर हुनेछ अरे, यी भयो कि भएन, भयो भने चाहिँ अप्सन मिल्यो, यसरी नै चेक गर्ने। साथीहरू बिना यो क्वेसन बनाएर क्वेसन यसरी अप्सनबाट क्वेसनले जे जे भन्छ त्यो कुरा म्याच गराएर यसरी एन्सर निकाल्न सकिन्छ। अब्जेक्टिभमा यो गर्नै पर्छ, तपाईँहरूले जतिसुकै यो क्वेसन जान्ने मान्छेले नि यो गर्नुपर्छ, नभए इक्जाममा टाइम हुँदैन, तपाईँसँग नलेज भए पनि टाइम हुँदैन, त्यो कारण हामी डाइरेक्ट यसरी अप्सनबाट चेक गर्ने मेथड गर्छ, ठिक छ। तपाईँहरू यो कपीमा सारेर एकचोटि प्र्याक्टिस गर्नु, यो क्वेसन पनि सार्नु, अप्सन पनि सारेर प्र्याक्टिस गर्नु, म तपाईँलाई अर्को क्वेसन लेख्दै गर्छु है। साथीहरू यो क्वेसन नम्बर 2 हेरौँ, रञ्जनाले अनितालाई भनिन्, रञ्जनाले अनितालाई के भनिन् भन्दाखेरि, मेरो उमेर तिम्रो अहिलेको उमेर, रञ्जनाले अनितालाई भनिरहेको छ, एउटा रञ्जना हो यो, एउटा रञ्जना हो यो चाहिँ के हो त अनिता हो। यो रञ्जनाले अनितालाई के भनिन् त भन्दा, रञ्जनाले अनितालाई के भनिन् त, मेरो उमेर
तिम्रो अहिलेको उमेर बराबर हुँदा तिमी अहिले कति वर्षकी छौ, तिमी अहिलेको उमेर जति हो तिम्रो उमेर बराबर मेरो उमेर हुँदाखेरि तिमी जन्मेकी थियौ भन्नुको त अहिले अनिता जति वर्षको छ, अहिले अनिता जति वर्षको छ ठ्याक्कै त्यति वर्षको रञ्जना हुँदा अनितालाई जन्माएकी रहेछ, हो जन्माएकी रहेछन् अनिताले, अनिता अहिले जति वर्षकी छिन् ठ्याक्कै त्यति नै उमेर रञ्जनाको हुँदाखेरि अनितालाई जन्म दिएकी रहेछन् भन्नुको त अनिताको उमेरको ठ्याक्कै डबल रञ्जना हुन्छ, रञ्जना जति हो त्यसको ठ्याक्कै आधा अञ्जना अनिता भइन्, हो अनिता भइन् जन्मेकी थियौ। हाल रञ्जनाको उमेर, यो रञ्जनाको उमेर चाहिँ हाल अहिले रञ्जना 32 वर्षकी भइन्, रञ्जना अहिले 32 वर्ष भइन्, तर अनिताको उमेर जति थियो त्यति नै उमेरमा चाहिँ रञ्जनाले अनितालाई अनिता आफ्नो उमेर हुँदाखेरि जन्म दिएकी थिइन् भने अहिले रञ्जना 32 वर्षकी भइन् भने दुई वर्षपछि, अहिलेको होइन दुई वर्षपछि अनिताको उमेर कति होला भन्नुभयो। तर यसमा यो दिइसक्यो भएर, यो 32 दिइसक्यो भएर हामीले अप्सन पनि चेक गर्नु पनि डाइरेक्ट एन्सर निकाल्न पनि सकिहालिन्छ किन अहिलेको उमेर दिएको छ नि त यहाँ, अहिलेको कसको दियो रञ्जना, हेर चाहिँ सोल्युसन यो चाहिँ सिधै मैले गरिदिएँ, यो अप्सनबाट भन्दा पनि सिधै पनि आइहाल्यो, अहिले अहिले रञ्जनाको रञ्जनाको उमेर उमेर 32, अहिले रञ्जना उमेर 32 हुने बित्तिकै अनिताको उमेर कति हुन्छ, किन अनिता जति हुन् त्यति नै वर्षमा रञ्जनाले जन्मदिन भन्ने बित्तिकै अनिता ठ्याक्कै आधा हुन्छन्, अनिताको हालको उमेर उमेर 16, किन किन अनिता 16 भयो त, किनभने रञ्जनाले अनिताको उमेर हुँदा अनिता अहिले कति वर्ष कि 16 छन् भने रञ्जनाले यदि 16 वर्ष हुँदा अनिताले जन्म दिएको थियो भने रञ्जना 32 हुँदा त अनिता 16 वर्ष पुग्छिन् नि, ठ्याक्कै त्यति नै भन्या भएर यो अनिता अहिले जति छ त्यति नै वर्षको रञ्जना हुँदाखेरि यसलाई जन्म दिएको भएको भएर रञ्जना जति त्यसको आधा अनिता, यो त सिधै थाहा पाउन सकिन्छ नि त, तिमी जति छौ तिम्रो अहिलेको उमेर जति म हुँदा मैले तिमीलाई पाएको हो जन्माएको हो भन्ने बित्तिकै अहिले जति छ ठ्याक्कै आधा हुन्छ नि त त्यो मान्छे, त्यसरी भयो। तर अहिलेकै सोधेको भए 16 वर्ष एन्सर हुन्थ्यो, तर क्वेसनले के भनेको छ त भन्दा भने दुई वर्ष पछाडि अहिले कति 16, अहिले अनिता कति 16, अहिले रञ्जना 32 हुने बित्तिकै 32 को आधा आधा अनिता 16, तर दुई वर्ष पछाडि भने जोड्नु पऱ्यो दुई, हो दुई वर्ष पछाडि अनिताको उमेर कति भने यो अनिताको अहिले उमेर 16, दुई वर्ष पछाडि प्लस 2 हो गर्दा कति भयो त 18 वर्ष, यो त सिधै पनि एन्सर आयो, अप्सन चेक पनि गर्नु परेन, 32 दिएको भएर हामीले सिधै एन्सर निकालिहाल्यौँ, ठिक छ। ल यो कपीमा तपाईँहरू सार्नु, म अर्को क्वेसन गर्छु, साथीहरू यहाँ हेरौँ क्वेसन पढौँ। बाबु र छोराको हालको उमेरको योगफल, बाबु र छोरा दुईवटाको उमेरको योगफल चाहिँ 48 छ, यो 48 भनेको के हो, बुवा र छोरा दुईजनाको उमेरलाई जोडियौँ भने 48 भनेको उमेरको योगफल 48 भनेको के हो त, यो बाबु र छोरा दुइटैको उमेरलाई जोड्दाखेरि कति पुर्याउनु पऱ्यो त 48 पुर्याउनु पऱ्यो, चार वर्ष अगाडि, हो यसलाई यसरी चार लेखे पनि हुन्छ, चार वर्ष अगाडि, चार वर्ष अगाडि अहिले जति हो अहिले जोड्यौँ भने 48 हुन्छ, चार वर्ष अगाडि घटाउँदाखेरि दुवैको उमेर घटाउँदाखेरि चार वर्ष अगाडि बाबुको उमेर, त्यो बुवाको उमेर चाहिँ चार वर्ष अगाडि बाबुको उमेर चाहिँ छोराको उमेरको 9 गुणा थियो अरे, अहिले जोड्दा 48, चार वर्ष अगाडि बाबुको उमेर छोराको भन्दा 9 गुणा बढी थियो अरे, भने तिन वर्ष पछाडि भने तिन अहिलेको तिन वर्ष पछाडि छोराको उमेर कति होला, यो त तिन वर्षपछि यति ध्यान दिनुपर्छ, तिन वर्ष पछाडि छोराको उमेर कति होला भने चाहिँ अप्सन जति सबै कसका हुन् त, तिन वर्ष पछाडिको छोराको उमेरका हुन्, अहिलेको उमेरको अप्सन हो यो होइन, आजभन्दा तिन वर्ष पछाडिका हुन् यी, यो अप्सन के हो त, तिन वर्ष पछाडि पछाडिको उमेर हो छोराको, छोराको तिन वर्ष पछाडिको उमेर हो भने हाल छोरो कति हो त, तिन वर्ष पछाडि 8 वर्ष हुन्छ नि, अहिले कति त, अहिले कति हुन्छ, अहिले छोरो कति हुन्छ त, तिन वर्ष पछाडि 8 वर्षको हो भने अहिले छोरो कति हुन्छ 5, छोरो अहिले छोरा चाहिँ कति हुन्छ त 5, यति बुझ्नु त तपाईँ, तपाईँहरूले यो बुझ्नु पऱ्यो पहिला सुरु, तिन वर्ष पछाडि छोराको उमेर कति हुन्छ भने यी उमेर जति कसका हुन् त, तिन वर्ष पछाडिका छोराको उमेर हुन् भने अहिले तिन वर्ष पछाडि तपाईँको छोरा 8 वर्षको हुन्छ भने अहिले छोरो कति भयो त, तिन वर्ष पछाडि 8 हो भने अहिले त 5 हो, 5 × 3 = 8 भन्छ, अहिले कति हो त छोरो 5, छोरो 5 भए बाउ कति हुन्छ, बुवा कति हुन्छ, टोटल बनाउनु पर्ने कति छ 48 भने चाहिँ 43 हुन्छ, जम्मा दुइटाको उमेरको योगफल 48 भनेको छ कि छैन, अनि अहिले छोरो 5 भयो भने बुवा कति भयो त 43 जोड्दा कति भयो त 48 हो, चार वर्ष अगाडि, चार वर्ष अगाडि भनेको के हो, दुबईमा चार घटाउने कति भयो, यो 39 यो 1, चार वर्ष अगाडि, चार वर्ष अगाडि बुवाको उमेर छोराको उमेरको 9 गुणा हुन्छ, यो बुवाको उमेर छोराभन्दा 9 times हुन्छ, × 9 times हुन्छ, 9 गुणा बढी हुन्छ भने भयो, यो 9 गुणा भयो त, भएन, नभए चाहिँ यो अप्सन मिलेन, यो अप्सन नमिले चाहिँ अप्सन बीमा जाउँ,
हाल यो 11 11 कसको उमेर हो भन्नु त यो 11 कसको उमेर हो 11 3 वर्ष पछाडि छोराको उमेर हो 3 वर्ष पछाडि छोरो 11 हुन्छ यो चाहिँ 3 वर्ष पछाडि छोरा 3 वर्ष पछाडिको छोराको उमेर कति रहेछ त 11 3 वर्ष पछाडि 11 हुन्छ नि अहिले कति हुन्छ त अहिले कति हुन्छ त छोरा 3 वर्ष पछि 11 हुन्छ अहिले कति हुन्छ 11 मा 3 घटाइदिनु माइनस 3 गर्दा कति 8 यो 8 को हो त छोरा 8 छोरा 8 वर्षको हुन्छ भने अहिले बुवा कति हुन्छ अहिले बुवा कति हुन्छ यति पत्ता लाउनु अहिले छोरा 8 यो 3 वर्ष पछि 11 हुन्छ नि अहिले छोरा 8 कसरी भयो 3 घटाइदिउँ अहिले 8 हो अहिले छोरा 8 हुनु त्यो बुवा कति हुन्छ हेर्नु यहाँ हेर्नु दुईटाको उमेर जोड्दा कति 48 अनि छोरा 8 भए बुवा कति 40 हो कि होइन बुवा कति 40 किन बुवा 40 भयो दुईटालाई जोड्दा 48 पुर्याउनु पर्छ 40 8 48 4 वर्ष अगाडि 4 वर्ष अगाडि अगाडिको वर्ष के गर्छौँ हामी घटाउँछौँ माइनस 4 घटाउँदा कति भयो यहाँ 36 यहाँ कति भयो 4 हो 4 वर्ष अगाडि बुवाको उमेर छोराको उमेरको 9 गुणा 9 टाइम्स 9 चौको 36 म्याच गरेन 4 वर्ष अगाडि बुवाको उमेर छोराको 9 गुणा 9 चौको 36 कुरा मिल्यो मिल्यो भने चाहिँ अप्सन बी यसरी राइट गर्ने कपीमा यसरी सार्ने तपाईँले सबै कपीमा सार्नुहोस् म अर्को एउटा क्वेसन लेख्छु साथीहरू क्वेसन नम्बर 4 हेरौँ यो क्वेसन नम्बर 4 के भनेको छ त पहिला सुरु क्वेसन बुझौँ एबी भन्दा 3 वर्ष जेठो छ एबी भन्दा यो बी भन्दा ए चाहिँ कति छ त 3 वर्ष जेठो छ भने सीभन्दा चाहिँ 3 वर्ष कान्छो छ यो ए बीभन्दा 3 वर्ष जेठो छ सीभन्दा 3 वर्ष कान्छो छ सीभन्दा चाहिँ ए 3 वर्ष कान्छो रहेछ बीभन्दा 3 वर्ष जेठो रहेछ हो छ बी र डी जुम्ल्याउनु भनेको यो दुइटैको उमेर एउटै हो भन्नुभयो त बीभन्दा ए 3 वर्ष जेठो हो भने डीभन्दा नि ए 3 वर्ष जेठो हो जुम्ल्याउनु भने सी कमा हेर्नु यहाँ ध्यान दिनुपर्छ डीभन्दा कति वर्ष जेठो छ भन्यो यसलाई त्यसो लाइन दिएर पनि गर्न सकिन्छ यसो लाइन दिने हो ए बीभन्दा 3 वर्ष जेठो छ भने चाहिँ ए बीको उमेरभन्दा एको उमेर कति हो प्लस 3 हो हेर्नु त ए चाहिँ बीभन्दा 3 वर्ष जेठो हो भने चाहिँ बीभन्दा ए 3 वर्ष जेठो हो भने चाहिँ बी जति हो त्यसमा प्लस 3 वर्ष उमेर जोड्यो भने एक उमेर हुन्छ मानव बी 5 हो भने 5 3 8 10 हो भने 10 3 13 बीको उमेरभन्दा 3 वर्ष जोड्दा कसको उमेर हुन्छ त एको हुन्छ तर सीभन्दा 3 वर्ष कान्छो छ को ए सीभन्दा 3 वर्ष कान्छो यो ए बीभन्दा 3 वर्ष जेठो र सीभन्दा चाहिँ 3 वर्ष कान्छो सीभन्दा ए 3 वर्ष कान्छो भन्नुको अर्थ एभन्दा सी चाहिँ 3 वर्ष जेठो यो पनि त भन्न सकिन्छ नि ए सीभन्दा 3 वर्ष कान्छो भन्नु र एभन्दा सी 3 वर्ष जेठो भन्नु कुरो एउटै हो कुरो एउटै हो कि होइन ल बुझ्नुभएको भए नि यहाँ नजेर्नु सीभन्दा 3 वर्ष कान्छो छ को छ ए सीभन्दा 3 वर्ष कान्छो ए छ भन्नु र एभन्दा 3 वर्ष जेठो सी छ भन्नु कुरो एउटै हो कि होइन एउटै हो अब भन्नु अन्तिममा के सोध्यो बी र डी जुन ल्याउनु भन्नुको अर्थ बी र डी त एउटै सँगै हो नि दुइटै बी र डी त एउटै हो नि क्याटागोरी बराबरी उमेरका हुन् एकै दिन जन्मेका हुन् जुम्ल्या भएपछि त्यसो भए यो सी चाहिँ यो डीभन्दा कति वर्ष जेठो डीभन्दा ए 3 वर्ष जेठो फेरि एभन्दा सी 3 वर्ष जेठो भनेको अर्को पनि 3 जोड्दा कति भयो त 6 वर्ष जेठो 6 वर्ष जेठो डीभन्दा ए 3 वर्ष यो 3 वर्ष फेरि एभन्दा यो 3 वर्ष भने 3 6 वर्ष जेठो त्यसरी साथीहरू तपाईँहरूलाई मैले पढाएको यो ट्रिक राम्रो लागेको छ सजिलो लागेको छ भने पक्कै पनि एकचोटि सेयर गरिदिनु होला मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि मैले अरू नयाँ भिडियोहरू बनाउँदा पनि तपाईँहरूमा आज आउनेछ र छेउमा रहेको बेल आइकन पनि बजाउनु थिच्नु होला त्यो बेल आइकन थिच्दाखेरि तपाईँलाई नयाँ भिडियोहरू आएको नोटिफिकेसन पनि हुनेछ मैले यो यस सम्बन्धी प्रब्लमहरू मेरो बुकमा यस्तै 40-45 फरक फरक क्वेसनहरूको तल यस्तै गरी ट्रिक लेखेर बनाइदिएको छ त्यो पनि तपाईँहरूले पढ्नु होला हस् धन्यवाद